नेपालमा दुई दिने इन्डोभास्कुलर वर्कसप सम्पन्न भएको छ। वरिष्ठ न्युरोभास्कुलर सर्जन प्राध्यापक डाक्टर गोपाल रमण शर्माको नेतृत्वमा नेपाल मेडिसिटी अस्पतालमा उक्त वर्कसप गरिएको थियो। वर्कसपमा एन्युरिजम र एभिएम समस्यामा नसाबाट तार छिराएर क्वाइलिङ राख्ने उपचार पद्धतिबारे प्रशिक्षण एवं सिप र क्षमताबारे जानकारी प्रदान गरिएको थियो। सो वर्कसपमा इन्डोभास्कुलरमा चासो राख्ने करिब 50 जना नेपाली न्युरो सर्जनहरूले सहभागिता जनाएका थिए। इन्डोभास्कुलर सम्बन्धी ज्ञान तथा न्युरो इन्डोभास्कुलर विकासका लागि जापानिज प्रोफेसर कोयोमाको नेतृत्वमा आएका 5 जना डाक्टर र 4 जना टेक्निकल सहयोगीले सिप र प्रविधिबारे सिकाएका थिए। सो वर्कसपमा नेपालका नयाँ पुस्ताका न्युरो सर्जनहरूलाई नमुना मेसिनको माध्यमबाट इन्डोभास्कुलर उपचार गर्ने विधि र सिप उपलब्ध गराइएको थियो। यसबाट नेपालका न्युरो सर्जनहरूलाई इन्डोभास्कुलर उपचार विधिबारे महत्त्वपूर्ण सिप हासिल गर्न सफल भएको र नेपालमा न्युरो सर्जनको विकासमा महत्त्वपूर्ण भूमिका रहेको वरिष्ठ न्युरोभास्कुलर सर्जन प्राध्यापक डाक्टर गोपाल रमण शर्माले जानकारी गराउनुभयो। विगतमा शल्यक्रियाबाट एम्युरिजम र एभिएम उपचार हुँदै आएका इन्डोभास्कुलर पद्धतिबाट गरिने उपचारले सम्बन्धित बिरामीलाई निकै सहज हुने आशा गरिएको छ। यसका साथै बाइपास न्युरो सर्जनको विकासका लागि प्राध्यापक डाक्टर शर्माले पहल गर्दै आउनु भएको छ। वास्तवमा न्युरो भनेको नसा र भास्कुलर भएको रगतको नसा हो। मस्तिष्क र मेरुदण्डलाई सिँचाइ गर्ने रगतका नसाहरूको अनुसन्धान, निदान र शल्यक्रिया गर्ने पद्धतिलाई न्युरोभास्कुलर भनिन्छ। मस्तिष्कका रगतका नसाहरू बन्द भएमा वा फुलेर ब्रेनभित्र रगत बगेमा वा रगतको नसा बेलुन जस्तो फुल्दै गएमा वा रगतका नसाहरू गुजुल्टो परेमा शल्यक्रिया एवं इन्डोभास्कुलर पद्धतिबाट क्वाइलिङ गरेर निको पार्नुपर्छ। मस्तिष्कको रगतको नली कुनै कारणवश झिल्ली कमजोर भएर बनेको फोकालाई एम्युरिजम भनिन्छ। ब्रेन ह्यामरेज हुनुको एउटा प्रमुख कारण मस्तिष्कभित्र एम्युरिजम फुटेर भएको पाइएको छ। नेपालमा प्रत्येक वर्ष 3 लाखलाई ब्रेन एम्युरिजम हुने र प्रत्येक वर्ष 6,000 को एम्युरिजम फुटेर ब्रेन ह्याम्रोइज हुने अनुमान छ। तीमध्ये 1/3 अस्पताल ल्याउँदा ल्याउँदै बाटोमा मर्छन्, अर्को 1/3 बिरामीहरू अस्पतालमा भर्ना भएपछि उपचारको क्रममा मृत्यु हुन्छ, बाँकी 1/3 मात्र उपचार पाएर बाँचेर घर फर्कन्छन्। यसरी ब्रेनको एम्युरिजम बेलैमा पत्ता लगाएर उपचार एवं शल्यक्रिया गरेमा सम्भावित खतराबाट बिरामी बचाउन सकिन्छ। बिरामीलाई एम्युरिजम भएको थाहा हुने बित्तिकै शल्यक्रिया प्रक्रियामा लानुपर्छ। यो जटिल र संवेदनशील शल्यक्रिया हो। यस किसिमको समस्या भएका बिरामीहरूको शल्यक्रियाका लागि समयको कुनै सीमा हुँदैन, जति बेला पनि तयार हुनुपर्छ। 5 मिनट ढिला भएमा पनि बिरामीको ज्यान जान सक्छ। सुरुमा थोरै मात्र ब्लिडिङ हुने भएकाले शल्यक्रिया एवं इन्डोभास्कुलर पद्धतिबाट उपचार गरेर यसलाई नियन्त्रणमा राख्नुपर्छ। प्राध्यापक डाक्टर गोपाल रमण शर्माको अध्यक्षतामा मे 31 र जुन 1 तारिकमा भएको सो वर्कसप नेप्लिज सोसाइटी अफ न्युरो सर्जनका वर्तमान एवं पूर्व अध्यक्ष तथा प्रमुख अतिथि र अन्य कार्यकारी समितिद्वारा दीप प्रज्वलन गरेर संयुक्त रूपमा समुद्घाटन गरिएको थियो। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।